ए हेलो एभ्रिवान। यो भिडियो चाहिँ अब क्याटरपिलर बनाउने गर्ने भनेर भने हुन्छ नि होइन। सो क्याटरपिलर बनाउन के गर्ने हो यसो र कसरी क्याटरपिलर बनाउने हो भन्नलाई एउटा सानो भिडियो हो। उनलाई सानो भने पनि अराउन्ड 10 मिनट जति लाग्छ होला यो गर्नलाई। अघि बनाउँदाखेरि चाहिँ 10 मिनट जति लाग्थ्यो। अब हेरौँ यसलाई कति मिनट जति लाग्छ। अहिले 7:54 गएको छ मेरो ल्यापटपको घडीमा। सो यसलाई चाहिँ अब म सुरु गरौँ भनौँ न। 7:54बाट सुरु भएको छ भनौँ अहिले होइन। ओके, अहिले 54 सेकेन्ड भयो। यो 54 सेकेन्डमा ठ्याक्कै 7:55 भयो मेरोमा। अब यो भिडियोमा चाहिँ गर्ने के भन्दाखेरि हामीले क्याटरपिलर कसरी बनाउने। क्याटरपिलर भने के भन्दाखेरि इट्स मल्टिपल नटहरू बनाउँछौँ हामीले होइन। यो नटिङ सिक्नको लागि भनेर हो, ल्याप्रोस्कोपिक नट टाइमको लागि सिक्नलाई भनेर चाहिँ हामीले क्याटरपिलर बनाउने गर्छौँ। क्याटरपिलर बनाउने गर्ने चाहिँ यो तरिका चाहिँ धेरैवटा हुँदो रहेछ। मैले अहिलेसम्मलाई चाहिँ भर सिक्दै गएर अहिले एउटा मात्र तरिका छ सिकेको। अब यसलाई खासै नामै त के हो भनेर भन्न चाहिँ अब मलाई पनि त्यति नै आउँदैन। मेबी अब अरू युट्युबमा भिडियोहरू छन्, त्यो हेरेर चाहिँ सायद अब यो एउटा अलि प्रोफिसियन्ट हौँ अनि त्यसपछि अरू अरू टेक्निक पनि सिकौँला है। यसमा गर्ने तरिका भनेको चाहिँ यो थ्रेडलाई हामीले चाहिँ प्यारलल टु निडल होल्डर राख्नुपर्ने हुन्छ लुप। अनि त्यसपछि हामीले यो निडल अर्को सर्ट एन्डको चाहिँ टिपतिर समाउने सकेसम्म होइन। यसलाई धेरै लामो बनाइरहनु पर्दैन, तर धेरै छोटो भयो भने क्याटरपिलरको चाहिँ नट टाई गर्न नि अप्ठ्यारो हुने रहेछ। मैले त्यो अघि फिल गरेँ है। अब यतिको लेन्थमा सायद पुग्छ होला यो पनि। अब क्याटरपिलर अहिलेसम्म मैले धेरै त बनाएको छैन। अब काउन्ट गर्ने हो भने मसँग जम्मा 5वटा चाहिँ छ अहिले भनौँ न है। एउटा चाहिँ अलिक लिमिटेड थियो। यो अब मैले अहिले एउटै लुप लिएँ होइन। एउटै लुप चाहिँ लिन्न हुने, अर्को लुप लिन्छु म है। ओके, यसमा चाहिँ अब आयो सेकेन्ड लुप। अब यसले चाहिँ हाम्रो स्क्वायर नट बनाउनु पर्ने हुन्छ होइन। अब यो चाहिँ मैले यसलाई ओके, यो एउटा लुप बन्यो है। ओके, त्यहाँ तल पनि लुज इनफ छ, किन भन्दाखेरि यो चाहिँ धेरै टाइट गर्नु हुँदैन, मलाई खोलिरहनु अप्ठ्यारो हुन्छ। अब यो लेन्थ चाहिँ अब मैले लिएको थ्रेड चाहिँ 15 सेन्टिमिटरको थ्रेड हो होइन। अब यसले चाहिँ एउटा क्याटरपिलर बन्नको लागि अराउन्ड 20वटा जति चाहिँ नट बनाउनु पर्छ भनेर भनेको र लेट्स 2टा नट भइसक्यो होइन। अब त्यसपछि अब 18वटा नट बनाउनु बाँकी हो। ओके, सो दिस इज द फर्स्ट वान है। ओके, यसको मैले सायद अब अर्को भिडियो राखेको छु होला। अब यदि अर्को भिडियो राखेको छैन रहेछ भने यो नट गर्ने बारे चाहिँ कसरी गर्ने भनेर त्यो भिडियो पनि राख्नेछु म। यो 2टा भयो होइन। अनि त्यसपछि अहिले चाहिँ अलिकति लामो भएको जस्तो लाग्छ मलाई, सर्ट एन्ड चाहिँ त्यसले अहिले म्यानिपुलेट गर्न अलिक अप्ठ्यारो छ। र त्यो ब्याकतिरबाट आयो भने यो थ्रेडलाई फेरि जहिले पनि प्यारलल टु निडल होल्डर सकेसम्म राख्ने भनेर त्यो लुपलाई होइन। अब त्यसपछि आयो 3टा भयो है। फोर्थ अब यहाँ यसको लेन्थ मिलाउनु पऱ्यो, अलिकति लेन्थ चाहिँ म होइन। अब यो रह्यो। सकेसम्म यो सर्ट एन्डको चाहिँ अब टिपतिर समाउनु भन्छ है। अब यो मेरो लुप छुट्यो होइन। यो फेल खायो एउटा मेरो लुप चाहिँ अब खेर भयो होइन। एउटा मुभमेन्ट चाहिँ मेरो खेर गयो। अब यो चौथो एन्ड हुन्छ। यो अलिकति लामो भएको फिल गरेँ मैले अहिले चाहिँ है। 4वटा भयो। यो पनि सँगसँगै हुने हो भने सजिलो हुन्थ्यो है। अब यो फिफ्थ भनौँ। अब यो लुप पनि
मेरो यो लुपबाट बाहिर गयो होइन, यसले खेर गयो, फिफ्थ भयो। यो जान नदिनको लागि चाहिँ हामीले यसलाई सँगसँगै लुप चाहिँ उ गर्ने भनेर भन्छ है। यो 6 भयो, यो चाहिँ यो 7 आयो। अब यो भुइँमै बसिरहने गर्ने भएर सजिलो हुन्छ। 7 होइन, यो लुप यसरी ल्याउनु पऱ्यो। अहिले यसको एङ्गलसँग अब मिलाएन अब यतातिर गएर सजिलो गाह्रो हुन्छ। यो यतितिर आउनु पऱ्यो यसको लुप भन्दा 8 होइन, 8 भएपछि यो आयो, 8 भयो। अब यो रह्यो मेरो 9, यो मास्तिर लिएर आउँछु म है, यो लुप खुल्दैन। अब यो भएपछि 9 कम्प्लिट भयो। अब यो यसै गरी यो 10th लुप भयो, यसलाई माथि नै ल्याउँछु म है। अब तलको सामान पनि अब यो ओके, यो 10th नट पनि भयो है। सो मलाई टोटल भिडियो 6 मिनट भइसक्यो होइन। 10th अब यो 11th, अब यो चाहिँ 12th, अब यतातिर अब यो नट लाग्यो सामान पऱ्यो। होइन, अब यो ओके 13th नट लुप। अब यो यसको लागि चाहिँ प्यारल छ, यहाँ माथि लग्यो भने नजिकै। अब यो यसको एन्डसम्म गर्ने हो खासमा। ओके 13th नट कम्प्लिट होइन। ओके अब 14th लुप रेडी। 14th त्यो हल्ने चाहिँ यस्तै अप्लाई गर्नुहोस्। ओके 14th कम्प्लिट होइन। अब त्यसपछि हाम्रो यो 15th नट कति भएको छ ल। ओके लुप चाहिँ 15th अलिकति लामो रहेछ थोरै। अब मलाई अरू 3टा नट बनाउनलाई आएर न लुप पुऱ्याउन सकिन्छ पुऱ्याउनु त सक्नुपर्ने। 15 है। अब यो अलिक जर्की मुभमेन्ट भएको मेरो हो। पछि ओके 16th, 16th को लागि मलाई यसलाई सामानलाई माई गड पुरै लेन्थ समझियो अब हेर्नु। अब यस्तो यो अलिकति मात्रै सामान भयो, होल लेन्थसम्म त्यहाँ मलाई अब यहाँ हो 16th
17th लागि छोटो भयो मलाई सरी ओके 17th है last 18th and then one of my caterpillar is ready यो खासमा 15 सेन्टिमिटरको थ्रेड चाहिँ पुग्न चाहिँ पुग्दो रहेछ तर यसको सर्ट एन्ड अलिकति लामो रहेछ एउटा थ्रेडसम्म त्यसै मलाई यो Oh my god. के भयो मेरो मोबाइल फोन पनि आयो है ओके एकछिनलाई काटेँ मैले यो भयो तर अब यसलाई सामान्य कसरी हो माई लन्च ओके अब यही भनौँ न यो अब टु सर्ट भयो मेरो लागि अहिले यो 19वटा नटले बनाएँ होइन 13देखि 20 भन्छन् कसैले अब कसैले 20वटा भन्छन् सो वाट एभर बी द I just use ordinary scissors युज गर्छु काट्नलाई किनभने मेरो इन्डो सिजर चाहिँ यसो धागो काट्न थाल्यो भने भिडिहाल्छ त्यो त्यही भएर आई विल युज अनदर सिजर है टु कट दिस अब यो पनि यस्तो छ ओके सो इसको एंटीना समझे मैंने and you around ये हेर्न सकिन्छ so this is our caterpillar okay thank you very much यो मेरो आज चाहिँ अब सेकेन्ड क्याटरपिलर आज